दर्शकबिन नमस्कार। बिजनेस प्लस टेलिभिजनको यो विशेष प्रस्तुति सङ्कटमा अर्थतन्त्रमा यहाँहरूलाई स्वागत छ। म कपिल खड्का। दर्शकबिन, यति बेला कोरोना भाइरसको कारणले गर्दाखेरि विश्वव्यापी रूपमा अर्थतन्त्र यति बेला डामाडोल अवस्थामा पुगेको छ। यसैमा नेपालको अर्थतन्त्रलाई पनि यसले प्रत्यक्ष प्रभाव पारेको छ र यो थला परेको अर्थतन्त्रलाई माथि उठाउनको लागि यति बेला विशेष त कृषि क्षेत्रको विकासमा ध्यान दिन जरुरी भएको अवस्था पनि छ। यसैमा दर्शकबिन, जसरी कोरोनाको कारणले गर्दाखेरि विश्व अर्थतन्त्र र नेपालको अर्थतन्त्र खस्किएको अवस्थामा रहेकोमा कृषि क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर अब आगामी बजेट र नीति तथा कार्यक्रम बनाइनु पर्छ भन्ने एउटा टीका टिप्पणी र धारणा पनि आउन थालेको छ। यसैमा आगामी आर्थिक वर्षको लागि भनेर कृषि मन्त्रालयलाई 33 अर्ब 18 करोडको बजेटको सिलिङ सरकारले तोकिदिएको छ। आज हामी यसै विषयमा, जसरी कोरोना भएसँगै कृषि क्षेत्रको पुनरुत्थानको लागि आगामी नीति तथा कार्यक्रम र बजेटको भूमिका कस्तो रहन्छ र अहिले जति सिलिङ तोकिएको छ के त्यो सिलिङ पर्याप्त छ र यसमा विशेष त प्रदेश कृषि मन्त्रालयको योजना र भूमिका कस्तो रहन्छ भन्ने विषयलाई प्राथमिकतामा राखेर आज हामी यहाँहरूमाझ प्रस्तुत हुनेछौँ। कार्यक्रमको सुरुमा जसरी कोरोना भएसँगै कृषिलाई अब कसरी विकास गर्न सकिन्छ, कृषि प्रणालीलाई सुधार गर्न के जरुरी छ र आगामी बजेटमा कृषिलाई के कुरामा ध्यान दिएर चाहिँ यो बजेट र नीति तथा कार्यक्रम बनाइनु पर्छ भन्ने विषयलाई प्राथमिकतामा राखेर तयार पारिएको रिपोर्ट कार्यक्रमको पहिलो चरणमा। संक्रमण फैलिन नदिन सरकारले गत चैत्र 11 गतेदेखि लकडाउन गरिरहेको छ। लकडाउनका कारण होटल व्यवसाय, पर्यटन तथा त्यसका सहायक क्षेत्रमा ठूलो प्रभाव परेको छ। अहिले नेपालको अर्थतन्त्र नाजुक स्थितिमा पुगेको छ। विश्व बैंकको रिपोर्ट अनुसार हाम्रो आर्थिक वृद्धि दर 1.5 देखि 2.8% का बीच रहन सक्छ र अर्को 2.3 वर्षसम्म अर्थतन्त्रमा कोरोना महामारीको असर देखिने निश्चित जस्तै छ। त्यसैले कोरोना महामारीसँगको युद्धसँगै सरकारले नेपालको अर्थतन्त्रमा लाग्ने धक्का, वैदेशिक रोजगारीबाट फर्कने ठूलो संख्या, देशभित्रको बढ्दो बेरोजगारी, वैदेशिक सहयोग र लगानीमा हुन सक्ने प्रतिकूलतालाई पनि मध्यनजर गर्दै सरकारले अबको आर्थिक नीति बनाउनुपर्छ। त्यसका लागि कृषि उत्तम विकल्प हो। कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर यसलाई नेपालको अर्थतन्त्रको मेरुदण्डको रूपमा स्थापित गर्न जरुरी छ। अबको यो जुन सङ्कटग्रस्त सिचुएसनमा हाम्रो धेरैवटा क्षेत्रहरू जस्तो हाम्रो पर्यटनको क्षेत्र भयो, यातायातको क्षेत्र भयो, अनि समग्रमा भनौँ न हामी उद्योगको क्षेत्रदेखि लिएर समग्र सबै आर्थिक सूचाङ्कहरूलाई हामी माथि बढाउने जति पनि क्षेत्रहरू थियो, रेमिटेन्सहरू सबै हाम्रो के हुँदैछ भन्दाखेरि नेगेटिभतिर। हामी यसको ग्रोथ भन्दा पनि अब हाम्रो जति पहिला हामीले अचिभ गर्थ्यो, जति ग्रोथ थियो त्यसको धेरै कम मात्र अचिभ गर्ने, हामीले उपलब्ध उनीहरूबाट त्यहाँको उत्पादन भयो, त्यहाँबाट पाउनुपर्ने जति गेन छ, जति पाउनुपर्ने हाम्रो इन्कम छ, त्यो सबै घट्ने अवस्थामा छ। र अब रहेको छ हामीसित के भन्दाखेरि कृषि क्षेत्र रहेको छैन। कृषि क्षेत्रलाई अब हामी के गर्न सकिन्छ? अब यसको लागि त हामीले अहिले सस्टेनेबल डेभलपमेन्टको लागि एउटा हामी चाहिँ कृषि क्षेत्रलाई चाहिँ दिगो कसरी बनाउन सकिन्छ, अब आउने बजेटले यो कुरा सोच्नु एकदमै जरुरी छ। होइन भने त हाम्रो अर्थतन्त्र त पछाडि जाने कुरामा हामीले यसलाई दुई मत नै छैन सर। त्यसको लागि अब कृषि क्षेत्र चाहिँ हामी देशको फेरि मेरुदण्ड पनि हेर्नु हाम्रो अर्थव्यवस्थाको, हाम्रो जीडीपीमा पनि लगभग 30% को कन्ट्रिब्युसन राख्छ यसले कृषि क्षेत्रले। तपाईँलाई फेरि अर्को पनि कुरा के छ भन्दाखेरि हाम्रो समग्र इम्प्लोइमेन्टमा, रोजगारीमा पनि यसले लगभग 65 देखि 70% को रोजगारी कृषि क्षेत्रमै आश्रित छ हेर्नुहोस्। अनि अब अर्को कुरा के छ भन्दाखेरि हाम्रो वैदेशिक रोजगार अब दिनानुदिन घट्ने अवस्थामा छ। झन् यो हाम्रो सङ्कटग्रस्त सिचुएसनले त के भइरहेछ भन्दाखेरि हाम्रो वैदेशिक रोजगारको जति पनि नेपालीहरू विदेशमा रोजगारको लागि जानुभएको छ, अनि जति पनि हामी विद्यार्थी भएर उहाँ काम गर्नको लागि जानुभएको छ, उहाँ सबैहरू अब यो फर्किने बित्तिकै सायदै यो हाम्रो लकडाउन खुलेर नर्मल हुने बित्तिकै उहाँहरू फर्किने अवस्था धेरै रहन्छ। अब
हजुर। उहाँहरूको लागि पनि इम्प्लोइमेन्ट जेनेरेसन गर्ने, रोजगारीको व्यवस्था गर्नको लागि हाम्रो लागि कृषि क्षेत्रलाई चाहिँ एकदम आधुनिकीकरण, अब हुन त सधैँ सबैले आधुनिकीकरण भन्ने गरिन्छ, तर यसको लागि चाहिँ हामीले एउटा सर्ट टर्म र अर्को लङ टर्म के छोटो समयको लागि हामी के गर्न सकिन्छ र दीर्घकालीन रूपमा यसलाई के गर्न सकिन्छ, यसरी हामीले स्ट्राटेजी बनाएर जानु एकदमै जरुरी छ। सरकारले अबको कृषिमा एउटा क्रान्तिकारी परिवर्तन ल्याउने हो भने केही महत्त्वपूर्ण कुरामा ध्यान दिनै पर्छ। अहिलेका किसानलाई र अब कृषि गर्ने चाहनेहरूलाई ऋणमा व्यापक सहुलियत दिनुपर्छ। विश्वका अन्य राष्ट्रसँग प्रतिस्पर्धा गर्नलाई सरकारले किसानलाई सहुलियतमा नयाँ शिल्प विज्ञान उपलब्ध गराउनुपर्छ। सबै खेतीयोग्य जमिनमा सिँचाइको व्यवस्था पुर्याउनुपर्छ। मलहरूको आयातमा सहुलियतका साथै सहज उपलब्धता हुन जरुरी छ। कृषिमा दक्ष जनशक्ति उत्पादन गर्न सरकारले गुणस्तरीय प्राविधिक प्रशिक्षण दिनुपर्छ अनि उत्पादनलाई देशभित्र बजार सुरक्षित गरिदिनुपर्छ। निर्यात प्रोत्साहन हुने गरी त्यसमा पनि सहुलियत दिनुपर्छ। कृषिमा लागेकाहरूलाई करमा पनि केही छुट दिनुपर्छ। पहिला त यो बजेटले अहिले यो कृषिमा आश्रित जनताको लागि सकेसम्म सब्सिडिजको व्यवस्था गर्नु पर्यो कि। हजुर। सब्सिडिज केमा गर्ने भन्दाखेरि पहिला बिउमा गर्नु पर्यो, अनि रासायनिक मलमा गर्नु पर्यो, अनि उहाँहरूको यो यदि जब हामी यसरी बिजनदेखि लिएर रासायनिक मल सबैमा हामीले जब के गर्दै जान्छ भन्दाखेरि हामी चाहिँ जनतालाई सब्सिडी दिँदै जान्छ नि, यहाँबाट के हुँदै जान्छ त उहाँहरूको उत्पादन गर्ने क्षमता बढ्दै जान्छ। अब हेर्नु उहाँहरूसित त अहिले खान र बस्नको लागि मात्र गाह्रो सिचुएसन छ। अब देशले फेरि अर्को पनि कुरा के म तपाईँलाई थप्न चाहे भने नि, अब देशले चाहिँ वास्तवमा हामी डेटाबेस राख्न जरुरी छ क्या। हजुर। हामी कुन सेक्टरको मान्छे एग्रिकल्चरमा छ, कतिजना मान्छे हामी ब्याङ्किङ जब गर्छ, अब एक्ज्याक्टली प्रत्येक वडाले आफ्नो वडामा को मान्छे कुन प्रोफेसनको छ, को मान्छे बाहिर छ, यो डेटाबेस राख्न जरुरी छ क्या। हेर्नुहोस् त्यो भएको हुनाले सबको लागि आफ्नो आइडेन्टिटी कार्डको व्यवस्था गर्नुपर्ने हुन्छ, अथवा यसलाई हामी के गरौँ, हामी एउटा कुनै नेसनल आइडेन्टिटीको रूपमा हामी यसलाई डेभलप गर्नुपर्ने हुन्छ। यो भएको यदि आजको अवस्थामा यो भएको थियो भने हेर्नु त हामी कृषकहरूलाई को कृषक हो उहाँहरूलाई सब्सिडी दिनुपर्ने, त्यो हामी ठ्याक्कै दिन सक्थ्यौँ अहिलेको अवस्थामा। को एकदम गरिब छ, जो चाहिँ दिनरात दुःख गरेर प्रत्येक दिन दुःख गरेर काम गरेर खान्छ, घर व्यवहार चलाउनुहुन्छ, उहाँहरूलाई अहिले राहत दिन सजिलो हुन्थ्यो। अहिले आज आएर हेर्नु त न राहत दिन हामीले सकिरहेछ, हाम्रो सही मान्छेलाई राहत पुर्याउन सकिरहेको छैन अहिले हामीले। हेर्नुहोस् सही मान्छेलाई कृषिमा सब्सिडी दियो भन्नुहुन्छ भने तपाईँ हेर्नुहोस् न, आजसम्म हाम्रो राष्ट्र ब्याङ्कले पनि त गरिरहेछ नि, के भन्छ 4.5% लोन त कृषि क्षेत्रको लागि अथवा अति विपन्न वर्गको लागि लोन दिनुपर्छ भनेर राष्ट्र ब्याङ्कले जहिले पनि मौद्रिक नीतिमा त गरेको छ नि, सधैँ बजेटमा त्यही कुरालाई सपोर्ट गरिरहेछ नि। तर आजसम्म तपाईँले कसले लोन पाएको छ भन्नु त, कसले सरकारी अनुदान पाएको छ हेर्नु त, जसको पहुँच छ, जो नेताहरूसँग चिन्जान छ, जो चाहिँ आफूलाई के भन्छ आफ्नोलाई चाहिँ कृषि क्षेत्रबाट उसले केही गर्नु छैन, के मात्र गर्ने भने सरकारी अनुदान ल्याउने, एउटा फर्म देखाउने र त्यो पैसा हामी खाने अथवा सस्तोमा कुनै लोन लिने र त्यो चाहिँ कहीँ अर्को ठाउँमा उहाँहरूको व्यापारमा लगाउने, यो खालको कामहरूमा अगाडि बढिरहेछ क्या। यसैमा कृषि तथा पशुपन्छी विकास मन्त्रालय आर्थिक वर्ष 2077-78 को बजेटको तयारीमा जुटेको छ। अर्थ मन्त्रालयले कृषि मन्त्रालयलाई यसपटक 33 अर्ब 18 करोड सिलिङ बजेट दिएको छ। कृषिको आगामी आर्थिक वर्षको बजेटमा कोभिड-19बाट प्रभावित किसानलाई पुनर्स्थापना तथा राहत दिने कार्यक्रम समावेश हुनु पर्नेमा जोड दिन पर्छ। साथै साना तथा व्यावसायिक किसान उन्मुख बजेट हुनेमा साना किसानहरू पनि उत्तिकै आशावादी छन्। वास्तवमै दर्शकबिन यति बेला साना किसानदेखि व्यावसायिक रूपमा कृषि कर्ममा जुटेका किसानहरू यति बेला आशावादी भएर बसेका छन्। अब आगामी बजेटले ती किसानलाई कसरी सम्बोधन गर्छ भन्ने प्रश्न खडा भएकोमा यति बेला प्रदेश सरकारले कसरी तयारी गरिरहेको छ, यो बजेटलाई विशेष त कृषिमा प्राथमिकतामा राखेर कसरी काम भइरहेको छ भन्ने कुरा बुझ्नको लागि मसँग यति बेला प्रत्यक्ष रूपमा जोडिनु भएको छ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय गण्डकी प्रदेशका सचिव अच्युत प्रसाद ढकाल। अच्युतजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, अब कोरोना महामारीसँगै अर्थतन्त्र शिथिल भएको अवस्थामा विशेष त कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर प्रदेश सरकार
यानि कि यहाँहरूको मन्त्रालयले कसरी नीति तथा कार्यक्रम र बजेटको तर्खर गरिरहेको छ? हजुर, पक्कै पनि गण्डकी प्रदेश वास्तवमा कृषिको लागि असाध्य सम्भाव्य भएको प्रदेश पनि हो, यहाँहरू सबैलाई विदितै छ। र यस प्रदेशमा यस वर्ष पनि हामीलाई यो कोभिड-19 ले गर्दाखेरि कृषि क्षेत्रमा धेरै नै आक्रान्त भएको सन्दर्भमा हामीले आगामी वर्षका कार्यक्रमहरू खास गरी यो कोभिड-19बाट आक्रान्त किसानहरूलाई सम्बोधन गर्ने किसिमबाट र खास गरी चाहिँ कृषिको व्यवसायीकरण, आधुनिकीकरण र औद्योगिकरणको जुन कुरा हामी गर्छौँ त्यसलाई पनि मध्यनजर राखेर त्यसरी अगाडि बढ्नुपर्छ भन्ने सोचाइका साथ मन्त्रालय लागेको छ। र विशेष गरी आगामी वर्षको कार्यक्रम हामीले 5 वटा बुदामा चाहिँ फोकस रहेर तर्जुमा गर्नुपर्छ भन्ने सोचाइ राखेका छौँ र त्यही अनुसार हामी अगाडि बढेका छौँ। खास गरी वास्तवमा चाहिँ हामी सबैले अघि पछि पनि सुनि गरेको कृषिको अनुदानको कुराहरू अबका अनुदानहरू हामीले चाहिँ किसान वर्गीकरणको आधारमा खास गरी चाहिँ सीमान्तकृत किसान अथवा चाहिँ मझौला किसान या ठुला किसान लक्षित हाम्रो कार्यक्रमहरू र अनुदानहरू पनि त्यही अनुसारै चाहिँ लाने विचार गरेका छौँ। र खास गरी चाहिँ अब जुन अहिले चाहिँ प्रतिस्पर्धात्मक रूपमा चाहिँ अनुदान दिने व्यवस्था छ त्यसलाई चाहिँ प्रतिस्पर्धामा पनि सबै किसानले पाउने किसिमबाट नै जानुपर्छ भन्ने हाम्रो सोचाइरहेको छ। त्यसरी हाम्रो यो पहिलो चाहिँ बुदा चाहिँ यो सङ्घीय मन्त्रालयबाट पनि यो अनुसारको चाहिँ कुराहरू भएको र हामी पनि त्यही तर्फ चाहिँ अगाडि बढ्ने छौँ भन्ने हामीलाई लागेको छ। र त्यसै गरी कृषिलाई चाहिने अत्यन्त महत्त्वपूर्ण अवयवको रूपमा खास गरी चाहिँ कृषि ऋणको कुराहरू हामी सबैले सुनेका छौँ। सरसल्लो रूपमा कृषि ऋण र त्यो पनि सहुलियत ब्याज दरमा चाहिँ किसानले भनेको बेलामा पाउनुपर्छ भन्ने हिसाबले पनि हामीले अगाडि बढ्ने प्रयास गरेका छौँ आगामी वर्षको कार्यक्रममा। त्यसलाई नै बढी हामी चाहिँ सचिवज्यू, अब यहाँले भर्खरै जोड्नुभयो किसान वर्गीकरणको कुरा, होइन? वास्तवमै किसान वर्गीकरण नहुँदाखेरि चाहिँ विगतका दिनहरूमा पनि यो अनुदानको प्रक्रियामा निकै नै कठिनाइ आएको छ, होइन? यहाँहरूले अवलम्बन पनि गर्नुभएको थियो यो वर्गीकरणको। अब आगामी बजेटमा चाहिँ यसलाई प्राथमिकतामा राखेर अथवा यसलाई निरन्तरता दिन्छ कि दिँदैन? हजुर, पक्कै पनि यसलाई प्राथमिकता राखेर नियन्त्रण दिन्छ। किन भन्दाखेरि अनुदानको कुरा गर्दाखेरि वास्तवमा किसान वर्गीकरण नगरिकन हामीले किसानलाई छुट्याइकन कुन वर्गको किसानलाई के कस्तो किसिमको राहत अथवा चाहिँ कस्तो किसिमको चाहिँ प्रविधि जरुरी छ त्यो अनुसारको चाहिँ किसान वर्गीकरण जरुरी भएको नाताले अब आगामी वर्ष हामीले त्यसलाई कन्टिन्यू गर्छौँ। र मैले यहाँलाई जोड्दै थिएँ वास्तवमा चाहिँ हामीले 5 वटा चाहिँ कुराहरूलाई बढी विशेष फोकस गर्छौँ भनेर र म चाहिँ ऋणसम्म आइपुगेका थिएँ। त्योदेखि बाहेक कृषि बिमाको कुरालाई खास गरी कृषि तथा पशुपन्छी बिमालाई पनि हामीले जोडतोडका साथ आगामी वर्षको कार्यक्रममै रिफ्लेक्ट हुने गरेर हामी अगाडि बढाउने प्रयासमा छौँ। किन भन्दाखेरि किसानको उपज सुरक्षा सबभन्दा बढी जरुरी छ। त्यसले गर्दाखेरि बिमा पनि त्यसरी अगाडि बढाउन कोसिस गरेका छौँ। र चौथो बुदामा कुरा गर्ने हो भने हामीले खास गरी चाहिँ नि अहिले हामीले किसानको घर दैलोमा प्राविधिक पुर्याउन नसकेको अवस्थालाई दृष्टिगत गरेर अलिकति चाहिँ नि हामीले चाहिँ त्यो किसिमको चाहिँ प्राविधिकहरू पनि किसानले घर दैलोमै उनले चाहेको बेलामा सेवा पाउने किसिमबाट चाहिँ अगाडि बढाउनुपर्छ। र आगामी वर्षको कार्यक्रममा पनि हामीले त्यसलाई पनि एउटा मुख्य चाहिँ नि बुदाको रूपमा लिएका छौँ। र मैले 5 वटा कुरा भन्छु भनेको थिएँ र 5औँ नम्बरमा चाहिँ नि हामीले खास गरी चाहिँ नि यो बाइब्याक ग्यारेन्टी कृषि उपजको बजारीकरण खास गरी चाहिँ नि यो विभिन्न माध्यमबाट हुनसक्छ। न्यूनतम समर्थन मूल्य तोकेर हुनसक्छ या चाहिँ नि खाद्य बैङ्कको स्थापना गरेर हुनसक्छ या उपयुक्त बजार व्यवस्थापन गरेर पनि हामीले किसानको उपजको ग्यारेन्टी हुनुपर्छ, उसको उपजले न्यूनतम चाहिँ बचत हुन्छ भन्ने किसिमको ग्यारेन्टी हुनुपर्छ भन्ने सोचेर नै त्यो अनुसारका कार्यक्रमहरू पनि आगामी वर्ष खास गरी 5 वटा चाहिँ विशेष बुदाहरूमा रहेर हामीले चाहिँ कार्यक्रम तर्जुमा गर्ने हामीले प्रयास गरेका छौँ। र योदेखि बाहेक अब खास गरी प्रदेशको चाहिँ विशिष्टकृत क्षेत्र भएको र विशिष्टकृत हावापानी भएको क्षेत्र पनि भएको र कृषिको लागि असाध्यै उर्वर प्रदेश पनि भएको सन्दर्भमा हामीले खास गरी चाहिँ आगामी वर्ष विशेष कार्यक्रम भनेर चाहिँ यो भैँसी विकास कार्यक्रम र चाहिँ सँगसँगै आलु विकास कार्यक्रमलाई अलिकति जोड लिइरहनुपर्छ हाम्रो प्रदेशमा। खास गरी चाहिँ यो कोभिड-19 को चाहिँ सम्बोधन गर्ने सन्दर्भमा पनि यो कुरा आउन सक्ने भयो र सँगसँगै चाहिँ खास गरी चाहिँ हामी कृषिमा चाहिँ हामी चाहिँ खाद्य सुरक्षा र खाद्य सम्पदालाई पनि ध्यानमा दिँदै आत्मनिर्भर चाहिँ प्रदेशको रूपमा चाहिँ अगाडि बढाउनलाई पनि हामीले यस्ता किसिमका कार्यक्रमहरू चाहिँ तर्जुमा गर्ने प्रयास गर्दैछौँ, गरिरहेका छौँ। र मोटामोटी भन्नुपर्दा खास गरी प्रदेशको चाहिँ अभिष्ट भनेको कृषि क्षेत्रमा
कृषि क्षेत्रको चाहिँ व्यवसायीकरण र खास गरी चाहिँ किसानको उत्थान आर्थिक उत्थानमा चाहिँ महत्त्वपूर्ण अवयवको रूपमा रहेका कार्यक्रमहरू चाहिँ हामीले अगाडि बढाउने प्रयास गर्छौँ र त्यही अनुसार चाहिँ हामी लागिरहेका छौँ। यो पछिल्लो समय कोरोनाको र लकडाउनको प्रभावले गर्दाखेरि गण्डकी प्रदेशमा पनि विशेष त किसानका वस्तु उपजले बजार नपाएका कुराहरू घटनाहरू आएका छन् होइन, आएका थिए। अब आगामी नीतिले अथवा आगामी बजेटले चाहिँ विशेष त किसानको बजारीकरणमा कतिको ध्यान दिएको छ? निश्चय नै वास्तवमा चाहिँ किसानको बजार अहिले चाहिँ वास्तवमा सप्लाई बेस्ड भन्दा पनि चाहिँ डिमान्ड बेस्ड हुनुपर्ने किसिमको चाहिँ हाम्रो कार्यक्रमहरू हुनुपर्ने हो र पनि हामीले केही हदसम्म त्यो हिसाबले काम त गरेका हौँ र पनि आगामी वर्ष हाम्रो चाहिँ उद्देश्य भनेको किसानले आफ्नो उपजलाई खेर फाल्ने अवस्था नआओस् र उसले चाहिँ आफ्नो चाहिँ उत्पादित वस्तुको उचित मूल्य पाओस् र चाहिँ उचित बजारीकरण होस् भन्नेमै हाम्रो चाहिँ फोकस छ। मैले अघि चाहिँ 5औं नम्बरको बुदामा त्यो पनि कुरा यहाँलाई निवेदन गरेका थिएँ। त्यसको चाहिँ स्वरूप फरक पर्ला। त्यसको चाहिँ स्वरूपको कुरा गर्दाखेरि मैले फेरि पनि भने बाई ग्यारेन्टी भनेर जुन हामीले कुरा गरेका छौँ, खास गरी चाहिँ किसानको वस्तुले बजारमा पाउनको लागि न्यूनतम समर्थन मूल्य तोक्ने कुराहरू पनि हुन सक्ला, या चाहिँ हामीले अरू चाहिँ मोबाइल चाहिँ बजारीकरणका कुराहरू हुन सक्लान्, बजारका अरू स्वरूपका पनि कुराहरू हुन सक्लान् र चाहिँ खास गरी चाहिँ त्यसको लागि चाहिँ हामीले चाहिँ वेब बेस्ड किसिमका चाहिँ मार्केटिङ सिस्टमलाई पनि अगाडि बढाउने पनि प्रयास पनि हुन सक्ला। त्यसैले जसरी हुन्छ किसानको चाहिँ उत्पादित वस्तुले बजार पाओस् र त्यो बजार पनि उचित चाहिँ रूपमा चाहिँ पाओस् भन्ने नै हाम्रो चाहिँ उद्देश्य हुन्छ र आगामी वर्षको कार्यक्रममा हामी त्यतातिर फोकस हुन्छ। जसरी यहाँले अब समर्थन मूल्यको कुरा गरिरहँदाखेरि चाहिँ अबको बजेटले चाहिँ जसरी किसानले बचत गर्ने ग्यारेन्टी, न्यूनतम बचत ग्यारेन्टीको चाहिँ प्रावधान अथवा यो सेक्युरिटी चाहिँ कतिको लिन सक्छन्? हजुर, पक्कै पनि हाम्रो बजेटको आगामी वर्षको कार्यक्रम र बजेटको उद्देश्य ध्येय पनि त्यही हुनुपर्छ कि अब हामीले किसानको न्यूनतम बचतको ग्यारेन्टी गर्नैपर्छ, नत्र भने किसानको चाहिँ सेक्युरिटी हुँदैन र किसानको सुरक्षाको लागि खास गरी किसानको सुरक्षाको लागि हामी विविध किसिमका कार्यक्रमहरू पक्कै पनि सञ्चालन गर्छौँ। र मैले फेरि पनि त्यो 5औं नम्बरकै बुदामा मैले कुरा गरेँ, त्यही 5औं नम्बरको बुदा चाहिँ नि त्यहीसँग सम्बन्धित हो र त्यो चाहिँ असाध्यै चाहिँ नि महत्त्वपूर्ण पनि छ र केही हदसम्म त्यो सम्पादन गर्न कठिन पनि काम हो र पनि हामी हाम्रा कार्यक्रमहरूले त्यतातिर सम्बोधन गर्न हामी चाहिँ गरोस् भन्ने हाम्रो चाहना छ। अच्युतजी, अब अन्तिममा जाँदै अब हामीले अगाडि अब आउने बजेट र नीति तथा कार्यक्रमको चर्चा गरिरहँदाखेरि पछिल्लो समय किसानहरूको क्षति भएको छ होइन, यो क्षतिलाई न्यूनीकरण गर्नको लागि चाहिँ ती किसान पनि आशावादी रूपमा कुरेर बसिरहेका छन्। ती किसानलाई चाहिँ लक्षित गरेर चाहिँ काम हुन्छन् कि हुँदैनन्? पक्कै पनि त्यो किसानलाई लक्षित कामै हुन्छन्, त्योभन्दा बाहेक अरू काम हुँदै हुँदैन। किनकि कृषिको अहिले चाहिँ सबैको उद्देश्य पनि कृषिलाई चाहिँ प्रायोरिटी दिनुपर्छ भन्ने नै छ र हाम्रो प्रदेश सरकारले पनि कृषिलाई प्रायोरिटीमा राखेको छ यसपालि। र त्यसले गर्दाखेरि आगामी वर्षका कार्यक्रमहरू प्रायोरिटीमा राखे अनुरूप हामीले पनि किसानको हितको लागि र किसानको चाहिँ आर्थिक उत्थानमा चाहिँ प्रेरित हुने किसिमका चाहिँ कार्यक्रमहरू पक्कै पनि ल्याउँछौँ। पक्कै पनि त्यो अनुसारका चाहिँ हामी अगाडि बढ्छौँ र मैले फेरि पनि भने किसानको हितको लागि हामी जहिले पनि लाग्नुपर्छ र लागिरहन्छौँ र आगामी वर्षको कार्यक्रममा मैले यहाँले भन्नुभयो जस्तै त्योतर्फ हामी चाहिँ पक्कै लागिन्छौँ। हजुर, हस् अच्युतजी, आफ्नो समय र संवादको लागि धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन, जसरी अब अहिले कोरोनाको महामारीसँगै लकडाउनमा हामी अहिले छौँ र यो लकडाउन भए तापनि सरकारले चाहिँ आफ्नो काम कारबाहीलाई निरन्तरता दिँदै आगामी आर्थिक वर्षको बजेटको तर्खरमा जुटेको छ। यसैमा बजेटको अधिवेशन पनि सुचारू अथवा सुरु हुन गइरहेको अवस्थामा अहिले चाहिँ कृषिलाई विशेष प्राथमिकतामा राखेर चाहिँ कृषिको आगामी बजेट कस्तो हुनुपर्छ, नीति तथा कार्यक्रम कृषिको भविष्यले बुन्छ कस्तो हुनुपर्छ भन्ने विषयलाई प्राथमिकतामा राखेर यहाँहरू माझमा जोडिरहेको छु। यति बेला मसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय कर्णाली प्रदेशका प्रवक्ता हरिप्रसाद पण्डित। हरिजी, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। हजुर, अब नीति तथा कार्यक्रम र बजेटको तर्खरमा यहाँहरू पनि जुटिरहनु भएको होला अवश्य पनि होइन? किसान लक्षित र कृषि मैत्री बजेट आउला, कस्तो छ तयारी, के छ यहाँहरूको? होइन, हाम्रो अहिले चाहिँ किसानहरूलाई नै टार्गेट गरेर किसानलाई पनि अलिक ठुला
अब उनीहरूको पूर्वाधार विकासमा कोल्ड स्टोरमा भन्दा जुन ठुल्ठुलो पूर्वाधार नगरिकन अलिकति न्यून आय स्रोत भएका किसानहरूलाई जुन बाहिरबाट मजदुरी पेसा गरेर आइरहेको थिए उनीहरूलाई पनि आत्मसात गरेर अलि उनीहरूलाई सहुलियत पनि र अनुदानमुखी कार्यक्रम होइन र अलिकति राहत पनि हुने खालको अनुदान पनि हुने खालको र यो अलि हाम्रो यो खाद्य सुरक्षा अब लाई पनि टेवा पुग्ने खालको भरिमाना चाहिँ किनकि हाम्रो अब यो विश्वव्यापी महामारी भयो भने चाहिँ बाहिरबाट पनि तरकारीहरू खाद्यान्न नआउनु पर्ने स्थिति हुन सक्छ होइन। अझ विशेष गरेर कर्णाली प्रदेश भनेको चाहिँ पहिला नै खाद्य सङ्कट भइरहने जिल्ला भयो हुनाले चाहिँ होइन त्यस्तो भयो भने हामीले चाहिँ हरेक पालिकासँग समन्वय गरेर एक आपसमा चाहिँ कहीँ बाँझो जग्गा देखिहाल्यो भने पनि एउटा सामूहिक रूपमा हामीले किनकि बाँझो जग्गा राख्नु हुँदैन भन्दा एउटा अभियानको रूपमा सञ्चालन गरेर हामीले पालिका पनि समन्वय गरेर बरु अलिअलि प्रदेश सरकारले अब जति सकिन्छ हाम्रो बजेटको हिसाबले 5 लाख होला 10 लाख होला यहीलाई अलि उसलाई एकदमै यो तरकारीहरू भए खाद्यान्नको बिउहरू भए यिनी कुराहरूलाई फोकस गरेर हामीले कार्यक्रमलाई अगाडि बढाउँदैछ भने अर्को कुरो भनेको चाहिँ विदेशबाट अलिकति आइरहेका जुन मजदुरहरू हुनुहुन्छ कामदार हुनुहुन्छ र हाम्रो पहाडी जग्गाहरू छ बिरालो जग्गाहरू छ त्यसमा पनि अलिकति गहरा सुधार गर्न पाइयो भने उहाँले चाहिँ लेबरको रूपमा काम पनि गर्न पाउनु भयो जसले गर्दाखेरि 2-4 हजार पैसा पनि भयो प्लस चाहिँ गहरा सुधार भयो भने चाहिँ त्यसको एरिया पनि बढ्छ र त्यहाँ भनेको फेरि खाद्यान्न फलफुल र यिनी छिटो उत्पादन हुने चिजहरूलाई पनि हामीले दीर्घकालीन रूपमा र अहिलेको रूपमा चाहिँ उनीहरूको सिप क्षमतालाई सदुपयोग गर्ने खालका कार्यक्रमहरू पनि हामीले बनाउँदैछौँ र त्यहीमा हामीले नीतिहरू पनि त्यही सङ्गति हाम्रो प्रदेशको रहेको छ। हरिजी अब यहाँले आफै पनि जोड्नुभयो कर्णाली प्रदेश आफैमा अलिकति खाद्य सङ्कटको यो समस्या चाहिँ दोहोरिरहने क्षेत्र पनि हो होइन। हजुर अब खाद्य सङ्कटलाई चाहिँ न्यूनीकरण गर्न अथवा खाद्य सङ्कट भोलिको दिनमा आइ नपरोस् भनेर चाहिँ विशेष त जग्गा परिचालन अथवा जग्गाको सदुपयोगमा चाहिँ कतिको ध्यान दिएको छ? होइन एकदमै हामीले पहिला सुरु नै भनेको अब हामीले चाहिँ जग्गा बाँझो त खेतीयोग्य जग्गा बाँझो भइरहेको छ र यो लकडाउनले को कारणले अथवा अरू केही कारणले खेती भयो छैन भने अब हामीले चाहिँ एउटा सामान्य एउटा कार्यविधि बनाएर छिमेकी जग्गा खेती गर्दाखेरि पनि उसले चाहिँ फलानुको जग्गामा किन खेती गरिदियोस् भनेर त्यस्तो आवाज नहुने मा चाहिँ बाँझो खेतीमा गरौँ सक्नेले गरौँ भन्ने हिसाबले अभियानको रूपमै होइन जग्गा चाहिँ बाँझो नराखौँ नसक्ने भए सक्नेलाई गर्न दिउँ भने त्यस्तै अभियान सुरु गरेर हामीले हरेकै यो कर्णाली प्रदेशमा 79वटा पालिका छन् तिन 79 पालिकामा चाहिँ यो अभियानको रूपमा सञ्चालन गर्नुहोस् भनेर त्यो पनि गरेको छैन। अहिले भर्खरै हाम्रो प्रदेश सरकारले पनि अब कृषिलाई र स्वास्थ्य कृषिलाई चाहिँ प्राथमिकता दिएर कार्यक्रम गर्ने र खाद्य सङ्कट आउन नदिनको लागि चाहिँ अब अलि 2 महिना 3 महिनामा उत्पादन हुन थाल्ने चिजहरूलाई चाहिँ प्राथमिकता दिएर चाहिँ कार्यक्रम गर्नु भनेर सर्कुलेसन भएको छ। त्यही हिसाबले हामीले अब यो मकैको कामहरू अब यो मकैको बिउहरू रोप्ने सिजन आइरहेको हुनाले हामीले कहाँ कति छ हाम्रो एग्रिकल्चरहरूले कसरी परिचालन गर्न सक्छन् र अलिकति गर्न सक्ने मान्छेहरूले पनि गर्न सक्छन् एउटा सामूहिक रूपमा अभियानको रूपमा चाहिँ खेती गरौँ भन्ने कुरो अभियान हामीले सञ्चालन गरेका छौँ। त्यसले गर्दाखेरि पुरै अब आजको आज एकदम कायपलट हुने कुरो त भएन तर यो कोरोनाको पहिलाको स्थितिभन्दा अलिकति इम्प्रुभ गर्न पाइयो भने पनि हाम्रो मन्त्रालयको अथवा समग्र कर्णाली प्रदेशको उपलब्धि हुन सक्छ भन्ने कुरा हाम्रो ठान्ना हो। जसरी यहाँले जग्गा बाँझो राख्न नदिनको लागि चाहिँ अभियानै सञ्चालन गरिन्छ भन्ने कुरा भनिरहँदाखेरि चाहिँ मल बिउ बिजुली र सिँचाइमा चाहिँ अनुदानको यो सहुलियत कतिको परिहाल्यछ र यसमा चाहिँ कतिको काम भइरहेछ? यसमा चाहिँ हामीले भर्खरै नीतिमा चाहिँ यो कुराहरू लिइराखौँ। अलि हाम्रो सङ्घीय कृषि मन्त्रालय पनि हाम्रो यो सिँचाइ अनि हाम्रो यो सिँचाइ बिजुलीका कुराहरू बिमाका कुराहरू कृषि उपजको चाहिँ अलिकति बजार सुनिश्चितता गर्ने हाम्रो सङ्घीय कृषि मन्त्रालयको नीति अनुरूप पनि हामीले यस्तै कार्यक्रमहरू अलिक प्रस्ताव गरिराखौँ। अब बिजुलीमा अब सिँचाइमा चाहिँ हाम्रो अब कति % दिने भन्ने कुरामा चाहिँ मार्जिनल किसानहरूलाई अलिकति बढी फोकस गरेर चाहिँ 100% नै सहुलियत हुन सक्छ भने अलिकति उनीहरूको आय स्रोत भएका किसानहरूलाई चाहिँ 50% 75%को हिसाबले हामीले गर्दैछौँ। अब यो हामीले पहिला चाहिँ नीति बनाएर चाहिँ त्यही हिसाबले बजेटलाई अगाडि बढाउने र एक पालिका एक चाहिँ एउटा राम्रो खालको एउटा आयमूलक चाहिँ फर्म स्थापना गर्ने र हरेक पालिकामा चाहिँ हाम्रो बिउ उत्पादनको कार्यक्रमलाई सँगसँगै अगाडि जोडियो भने खाद्य सुरक्षा रोजगारी र अनि जीविकोपार्जनका कुराहरू सँगसँगै लैजान सकिन्छ भन्ने हिसाबले पनि हामीले काम गरिरहेको र ती कुराहरूमा चाहिँ हामीले सिँचाइ
सडकका बिजुलीका कुराहरूलाई पनि अनुदान दिने भन्ने कुरा हामीले प्रस्ताव गरेका छौँ र अहिले चाहिँ यो बजेटको सिलिङ तलमाथि हुन सक्ने भयो हुनाले कति समय यो लकडाउनको कुरो आउँछ त्यसले पनि हामीलाई एक क्लियर कट यही योजना बनाउनेमा अलिकति गाह्रो पनि भइरहेको स्थिति छ। अब हजुरले बजेट सिलिङको कुरा तलमाथि होला भन्ने जस्तो कुरा गरिरहँदाखेरि अहिले सङ्घीय सरकारले तोकेको सिलिङको प्रस्ताव चाहिँ कतिको चाहिँ ठिक छ, के लाग्छ यहाँलाई? होइन, सङ्घीय सरकारले जुन पहिला नै भन्दा त 33 अर्बको कुरो अहिले सङ्घीय सरकारको कुरो आइरहेको त्यो बजेटको हिसाबमा त अब धेरै न्यून हुन्छ। हामीले 50-60 अर्बको आउनु पर्ने हो भन्ने हिसाबमा अथवा त्यो 33 भन्दा 10 अर्ब बढायो अरे अथवा 43-44 अर्बको जति आइदिएको भए हामी प्रदेशलाई पनि सङ्घीय सरकारले पनि कृषिमा बजेट बढायो, त्यसले गर्दाखेरि प्रदेशमा पनि बजेट बढाउनु पर्छ भनेर सरकारबारेमा अलिकति ध्यान दिन सक्थ्यो। हजुर, त्यसमा चाहिँ हामी पनि अलिकति चिन्तित छौँ, किनकि सङ्घको बजेट घट्यो हुनाले प्रदेशको पनि कृषितिरको बजेट अब घट्छ होला अथवा पहिलाको गत वर्षको जति छ त्यही हिसाबमा हुन्छ होला भन्ने कुरामा चाहिँ हामी चिन्तित छौँ। यसै हिसाबले भनेपछि चालु आर्थिक वर्षमा सङ्घीय सरकारले जसरी अहिले सिलिङ तोकेको छ यो सिलिङप्रति चाहिँ यहाँहरू पनि सन्तुष्ट हुनुहुन्न भन्न खोज्नु भयो? हजुर हजुर, हो। र हाम्रो प्रदेश सरकारको कुरो गर्नुहुन्छ भने पनि हामीलाई पनि सिलिङ चाहिँ अहिलेको हिसाबले कुरा गर्नु चाहिँ हाम्रो 3 अर्ब 20 करोड पैसा मात्रै छ। हाम्रो गत वर्षको कुरो गर्नुहुन्छ नि हाम्रो 2 अर्ब 30 करोडको सिलिङ छ, ताकि यही सिलिङ गत वर्ष हाम्रो 2 अर्ब 80 करोडको थियो। अहिले नै हाम्रो 50 करोड त हाम्रो गत वर्षको प्रदेशको अहिले हाम्रो सिलिङ दिएको हिसाबले अहिले नै हाम्रो 50-60 करोड त अहिले नै कम छ। तर अहिले चाहिँ यो भनेको कोरोना भर्खर सुरुवात हुने बेलाको हामीलाई प्राप्त भएको सिलिङ हो र यसमा चाहिँ अहिले हाम्रो मुख्यमन्त्री कार्यालयबाट अरू यहाँ माननीय सरकारवालाहरूले तर अलिकति चाहिँ कृषिमा पैसा बढ्छ त्यही हिसाबले चाहिँ अलिकति राहतमुखी र अलिकति त्यस्तै श्रमिकहरूलाई ध्यानमा राखेर बजेट दिउनुहोस् भनेर उहाँले प्रस्ताव गर्नुभयो। फर्स्ट कुरो चाहिँ निर्णय हुन अझै बाँकी नै छ। यो 50 करोड कम छ अहिलेकै बजेटको सिलिङकै कुरा हाराहारीमा कुरा गर्ने हो भनी भन्नुभयो होइन यहाँले? हजुर हजुर, यो यहाँले सोचेको नीति अथवा यहाँले सोचेको योजनाहरूमा पर्याप्त होला के लाग्छ यहाँलाई? हुँदैन, हामीले सोचेको मात्रै पर्याप्त हुन अलि धेरै हामीले जुन अलि मैले भनिसकेँ नि राहतमुखीका कार्यक्रमहरू र त्यहाँ बाँझो जग्गा हुनुको लागि अभियान पूर्व सञ्चालन गर्ने कुराहरू यी कुराहरू गर्नलाई चाहिँ यसको योभन्दा डबल भन्दा पनि बेसी पैसा बजेट चाहिन्छ। त्यो कुरा हामीले आफ्नो क्षेत्रबाट लबिङ पनि गरिरहेछौँ, किन भनेर हामीले जस्टिफिकेसन कारणसहित बताइरहेछौँ र अरूभन्दा पनि हामीले अहिले जुन बाँझो रहेको जग्गामै केही खेती गर्न पाइयो भने पनि 2-4 महिनालाई हामीले चार्न सकिन्छ। अनि हामीले अलि ठुल्ठुला भौतिक पूर्वाधारका कामहरू अर्कोचोटि पनि गर्दा पनि केही फरक पर्दैन भनेर सबै कन्भिन्स हुनुभएको छ। अब यो छलफल हुँदैछ, अब हेरौँ कस्तो निक्लिन्छ। अब सबै मान्छे बुझेकै हुनुहुन्छ, किनकि कर्णालीका कृषकहरूमा कोलाई अब यस्तो समस्यालाई चाहिँ सम्बोधन हुने खालको बजेट ल्याउनु पुनः चाहिँ हाम्रो सिलिङ बढाउनु हुन्छ भन्ने कुरामा हामी विश्वस्तै छौँ। अन्तिममा जाँदै अब जसरी कोरोनाको महामारीसँगै किसानहरूले जसरी क्षति बेहोरे अथवा कृषिमा जति क्षति भयो नि होइन, यो क्षतिलाई न्यूनीकरण अथवा यो क्षतिलाई मध्यनजर राखेर चाहिँ कस्तो किसिमको राहत अथवा कस्तो किसिमको कार्यक्रम चाहिँ समावेश हुन्छ? अहिलेको हामीले यो 2 महिनाको हिसाबमा हरेक पालिकामा यो कार्यालयले यो सबै पालिकामा खेतीलाई कसरी गर्न सकिन्छ भन्ने हिसाबको कुरा नगरिकन अहिले हामीले यो हाम्रो कर्णाली प्रदेशमा भएका सबै पालिकामा चाहिँ हाम्रो मन्त्रालयले भूमि व्यवस्था कृषि तथा सरकारी मन्त्रालयले कार्यक्रम प्रस्ताव गर्ने र अर्थ हुँदै चाहिँ हाम्रो समाजिक सबै पालिकामा चाहिँ सशक्त अनुदानतर्फ चाहिँ भर्खर मैले भने जस्तै गहरा सुधारका अनि अलि मलमा सिँचाइमा र त्यसपछि अरूभन्दा पनि हाम्रो बिउमा होइन बाहिर भएको बिउलाई कसरी पनि व्यवस्थित गरेर अहिले यो बिउको सिजन भयो हुनाले तरकारीको मकैको धानको बिउमा चाहिँ अलिकति सहुलियत दिने त्यस्तो कार्यक्रमहरूलाई र जहाँ बाँझो जग्गा हुन्छ बाँझो जग्गामा कुनै खेती गऱ्यो भने अब प्रति हेक्टर चाहिँ अब प्रति रोपनीमा चाहिँ 3000-4000 कति भन्ला त्यो हाम्रो बजेट कति आउँछ यसरी चाहिँ राहत दिनुपर्छ भनेर हामी फेरि यसमा पनि छलफलमा जुटिरहेछौँ र त्यसले चाहिँ यहाँ 2 महिनामा पनि केही किसानहरूले तुरुन्त किनकि आफूले चिज पाएर चाहिँ रोपिहालेर अलिकति यो समस्या समाधान पनि हुनसक्छ भन्ने हिसाबले हामीले त्यस्तै तत्कालै अब कृषिको कार्यक्रम आजको आज नै भने कमसेकम 2 महिनामा उत्पादन हुने चिजहरू र हाम्रो लङ टर्ममा पनि प्रभावकारी चिजहरूलाई पनि
त्यस्ता बाली वस्तु छनौट गरेर त्यसरी चाहिँ अब राहत सहुलियतपूर्ण राहत भन्नु होइन, राहत भन्दा त्यसरी फ्रीमा बाँड्ने कुरो भएन। त्यसरी चाहिँ हामीले सञ्चालन गर्ने योजना बनाइरहेका छौँ। सरीजी, आफ्नो महत्त्वपूर्ण भनाइ र समयको लागि धन्यवाद। हस्, धन्यवाद, थ्याङ्क यू। हस्, दर्शक उहाँ हुनुहुन्थ्यो कर्णाली प्रदेशबाट हरिप्रसाद पण्डित। उहाँ कर्णाली प्रदेशको कृषि मन्त्रालयका प्रवक्ता पनि हुनुहुन्छ। जसरी अब अहिले सरकारले जुन बजेट सिलिङ तोकेको छ कृषि मन्त्रालयको लागि भनेर, वास्तवमा यो कृषि मन्त्रालयको लागि तोकिएको बजेट चाहिँ पर्याप्त भएन भनेर चाहिँ टिका टिप्पणी पनि आइरहेको अवस्था छ। सन्तुष्ट छैनन्, विज्ञहरू पनि सन्तुष्ट नभएको अवस्थामा कर्णाली प्रदेशमा पनि अहिले विशेष त यो बजेटमा 50 करोड कमी आएको देखिएको छ। यो कमीमा चाहिँ आगामी नीति तथा कार्यक्रम र बजेटमा चाहिँ जे जति कार्यक्रमहरू ल्याइएका छन् यी कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गर्न सकिँदैन भन्ने कुरा उहाँले प्रश्न पारेर जानुभयो। यसैमा मसँग यति बेला प्रत्यक्ष रूपमा जोडिनु भएको छ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय सुदूरपश्चिम प्रदेशका योजना तथा अनुगमन महाशाखाका प्रमुख गोकुल प्रसाद बोहरा। गोकुलजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, अब अहिले बजेटको तर्खरमा यहाँहरू पनि जुटिरहनु भएको अवस्था छ होइन? विशेष त प्रदेश कृषि मन्त्रालय पनि आफ्नो योजनाहरू अगाडि सारिरहेको अवस्थामा विशेष त किसानलाई लक्षित अथवा कोभिड-19 लक्षित बजेट आउला, के छ तयारी यहाँहरूको? हजुर, हामीहरूले अब लगभग हाम्रो नीति तथा कार्यक्रम चाहिँ मुख्यमन्त्री कार्यालयमा पेश गरिसकेका छौँ। आगामी वर्षमा कोभिड-19लाई मध्यनजर गर्दै हामीले सबै योजना तर्जुमाका सबै चरणहरूमा सबै पक्षहरूमा चाहिँ यसलाई समावेश गरेका छौँ। यसका लागि हामीहरूले मुख्यतया भनौँ सुदूरपश्चिम प्रदेशमा चाहिँ एउटा अहिले कोरोनाका कारणले किसानहरूले बेहोर्नु भएको नोक्सान एकतिर छ भने सुदूरपश्चिम प्रदेशबाट भारततिर अथवा तेस्रो मुलुकतिर रोजगारीमा गएका जनशक्ति चाहिँ सुदूरपश्चिम प्रदेशमा फर्किने क्रम जारी छ। यसले गर्दा हामीले विगतमा जुन उत्पादकत्वले जुन जनसङ्ख्यालाई पालिरहेका थियौँ त्यसमा चाहिँ निश्चय नै हामीले वृद्धि गर्नुपर्नेछ। 4 देखि 5 लाख जनसङ्ख्या थप हाम्रो प्रदेशमा निश्चय रूप नै आउने देखिएको छ। यसले गर्दा आगामी नीति तथा कार्यक्रममा चाहिँ हामीले यी सबै कुरालाई मध्यनजर गरेर कार्यक्रम तर्जुमा गरिरहेका छौँ। अब कोरोना र लकडाउन भएसँगै यो विश्वव्यापी रूपमा फैलिएको महामारी होइन, त्यसैमा हाम्रा युवाहरू रोजगारीका क्रममा विदेश गएका थिए। आफैले हजुरले पनि जोड्नुभयो 4 देखि 5 लाख जनसङ्ख्या अब यहाँहरूको प्रदेशमा भित्रिँदैछन्। अब यो एउटा चुनौती पनि हो, भोलिको दिनमा खाद्य सङ्कट देखा पर्न सक्छ होइन? पेट त पाल्नु पर्यो सबैले। अब यसको लागि चाहिँ व्यापक रूपमा कृषिमा अथवा ती युवाहरूलाई परिचालन गर्न कस्तो योजना छ यहाँहरूसँग? हामीले मुख्यतया हाम्रो पहिलो प्राथमिकतामा यसपालि खाद्यान्नको उत्पादन तथा उत्पादकत्व वृद्धिलाई चाहिँ पहिलो प्राथमिकता दिएर कार्यक्रम सञ्चालन गर्नेछौँ। यसका लागि हामीले बिउमा, मलमा, सिँचाइमा र प्रविधिमा चाहिँ विशेष अनुदानका कार्यक्रमहरू सञ्चालन गर्नेछौँ। मध्य पहाड र उच्च पहाडमा जहाँ चाहिँ खाद्यान्नको उत्पादकत्व बढाउन सकिन्छ ती क्षेत्रहरूलाई चाहिँ पहिचान गरेर त्यहाँ चाहिँ सघन रूपमा खाद्यान्न उत्पादनका क्रियाकलापहरू सञ्चालन गर्नेछौँ। र यसै गरेर यो क्रममा खाद्यान्न उत्पादनका लागि चाहिने रासायनिक मलमा प्रदेश सरकार आफैले पनि केही अनुदान दिन सक्छ कि भन्ने विषयमा छलफल भइरहेको छ। भूमिगत जल प्रयोग गर्ने कैलाली र कञ्चनपुर जिल्लामा किसानहरूले भूमिगत जल प्रयोग गर्दा विद्युतको प्रयोग गर्नुहुन्छ र विद्युत महसुलमा अनुदान दिने कुराहरू हामीहरूले अगाडि बढाइरहेका छौँ। कैलाली र कञ्चनपुर जिल्लामा यसअघि हाइब्रिड धानको खेती हुने गरेको छ। हाइब्रिड धानको क्षेत्रफललाई पनि वृद्धि गरेर समग्र तराई, मध्य पहाड र उच्च पहाडमा खाद्यान्नको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने चाहिँ हाम्रो पहिलो लक्ष्य छ। हजुर गोकुलजी, अब यहाँले जसरी अब लक्ष्यको कुरा अथवा योजनाको कुरा गरिरहँदा अब आगामी वर्षको लागि बजेटको तर्खरमा त यहाँहरू जुटिरहनु भएको छ, तर विशेष त अब अहिले कोरोनाको त्रास पनि सुदूरपश्चिममा कायमै छ होइन? यो त्रासको बावजुद चाहिँ किसानहरूलाई
अब यो खाद्य सङ्कट भोलि ननिप्तेला भनेर चाहिँ कृषि कर्ममा लाग्नको लागि कतिको प्रोत्साहन गरिरहनु भएको छ यहाँहरूले? एकदमै अब हामीले हाम्रो विभिन्न हाम्रा मातहतका निकाय, कृषि ज्ञान केन्द्रहरू, त्यसपछि प्रयोगशालाहरू, फार्म केन्द्रहरू लगायत हाम्रो मन्त्रालय स्तरबाट पनि हामीले यो कोरोनाको लकडाउन सुरु भएको दिनदेखि किसानहरूले कम बेहोरुन किसानहरूलाई सहज होस्, बाली कटानीमा सहज होस्, त्यसपछि बाली भित्र्याउने काममा, भण्डारणमा सहज होस् भन्ने हिसाबले विभिन्न तह र तबकासँग समन्वय गरेर यसलाई चाहिँ सहज बनाउने काम गरेका छौँ। र अब यसमा हामी धेरै पटक चाहिँ सफल भयौँ, तर केही समयमा अब यो महामारीको प्रकोपलाई मध्यनजर गर्दै कुनै ठाउँमा चाहिँ हामीले जस्तो किसानहरूका मागहरू सम्बोधन गर्न नसकेका कुराहरू पनि छन्। तर मुख्यतया बाली हाम्रो हिउँदे बाली भित्र्याउने, त्यसलाई भण्डारण गर्ने कुराहरू र कृषकको ताजा उत्पादन चाहिँ बजारमा निरन्तर गइरहोस् भन्ने सुनिश्चितता गर्नका लागि हामीले स्थानीय प्रशासन, जिल्ला प्रशासन लगायत सबै निकायहरूसँग समन्वय गरेका छौँ। यसै गरेर अब बर्खे बाली यो मुख्य सिजन हो हाम्रो नेपालकै भनौँ अथवा सुदूरपश्चिम प्रदेशको, यसलाई लक्षित गरेर हामीले आगामी सिजनका लागि यही वर्षको कार्यक्रमबाट लगभग 600 मेट्रिक टन धानको बिउमा किसानहरूलाई 50% अनुदान प्रदान गरेका छौँ। यो नयाँ कार्यक्रमका रूपमा हामीले यो राखेका छौँ। यस सँगसँगै चाहिँ विभिन्न गत वर्षकै योजना अनुसार विभिन्न ज्ञान केन्द्रहरूमा चाहिँ धानको बिउ उत्पादन तथा उन्नत बिउ कार्यक्रमहरू सञ्चालन भएका छन्। अब अन्तिममा जाँदा जाँदै अहिले सङ्घीय सरकारले पनि नेपाल सरकारद्वारा कृषि मन्त्रालयलाई अथवा कृषिलाई भनेर 34 अर्ब 80 करोडको बजेट चालु आर्थिक वर्षमा थियो भने सिलिङको कुरा गरेँ मैले, यति बेलाको सिलिङ भनेको 33 अर्ब 18 करोडको छ होइन, लगभग 62 करोड रुपियाँ कम देखिएको छ। यहाँको सल्लाह, यहाँहरूको प्रदेशको सल्लाह सुझाव के रहन्छ यसमा? सिलिङ के पर्याप्त छ अन्तिममा? सङ्घीय सरकारले जुन यसपालि कृषिमा रूपान्तरण गर्ने खालको कृषिमा एकदम सामान्यदेखि सामान्य कृषकहरूलाई लक्षित गरेर जुन कार्यक्रमको खाका अगाडि ल्याएको थियो त्यस अनुरूप चाहिँ बजेटको छैन। सङ्घीय सरकारले ल्याएका नयाँ योजनाहरू यो बजेटले सम्बोधन गर्न गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। तर सुदूरपश्चिम प्रदेशको उसमा भन्ने हो भने हामीलाई चाहिँ गत वर्षभन्दा चाहिँ लगभग 80 करोड रुपियाँ बजेट चाहिँ कृषि मन्त्रालयलाई बढी आएको छ। सुदूरपश्चिम प्रदेश सरकारले कृषि क्षेत्रलाई चाहिँ विशेष प्राथमिकताका साथ हेरेको छ भन्ने कुरा यताबाट देखिन्छ। हस्, यहाँको महत्त्वपूर्ण भनाइ र समयको लागि धन्यवाद गोकुलजी। हुन्छ, धन्यवाद यहाँलाई पनि। दर्शकबिन, हामी विशेषतः आज यो श्रृङ्खलामा अब आगामी बजेट र नीति तथा कार्यक्रमले कृषिको भविष्य कतातिर लान्छ भन्ने विषयलाई प्राथमिकतामा राखेर यहाँहरूमाझ जोडिरहेका छौँ। जसरी अहिले यति बेला केन्द्रीय सरकारले, केन्द्रीय कृषि तथा पशुपक्षी मन्त्रालयले 33 अर्ब 18 करोडको बजेटको सिलिङ तयार पारेको छ, तर यो बजेट चाहिँ पर्याप्त छैन, यो सिलिङ पर्याप्त छैन भन्ने टीका टिप्पणी बढिरहेको छ। हुन पनि यति बेला कृषि मन्त्रीज्यूले आफैले पनि पञ्चरत्न योजना अघि सार्नुभएको छ। यो पञ्चरत्न योजनामा भएका ती बुँदाहरूलाई चाहिँ राखेर, केन्द्रबिन्दुमा राखेर काम गर्न पनि यो बजेट पर्याप्त छैन भन्ने टीका टिप्पणी चलिरहँदा अब भर्खरै बजेट अधिवेशन सुरु भइरहेको अवस्थामा चाहिँ यो बजेटको सिलिङ पनि बढ्नेमा चाहिँ आशावादी भइरहेको अवस्थामा कसरी चाहिँ बजेट परिचालन हुन्छ र कृषिलाई विशेष त प्राथमिकतामा राखेर कसरी काम कारबाही गरिन्छ भन्ने विषय पनि एउटा प्रश्न रहन्छ। त्यसैमा मसँग यति बेला प्रत्यक्ष रूपमा जोडिनु भएको छ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 5बाट विनोद घिमिरे, जो योजना तथा अनुगमन महाशाखाका प्रमुख हुनुहुन्छ। विनोदजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, अब यति बेला प्रदेश नम्बर 5ले नीति तथा कार्यक्रम र बजेटको लागि कसरी तर्खर गरिरहेको छ, तयारी कसरी गरिरहेको छ? यसमा चाहिँ हामीले आगामी वर्षको चाहिँ नीति तथा कार्यक्रम र बजेटको सँगसँगै तयारी गरिरहेको छ, किनकि यति बेला अब कोरोनाको उसले गर्दाखेरि पनि हाम्रो नियमित कामहरू प्रभाव भइरहेको बेलामा नीति तथा कार्यक्रम र बजेट, त्यो बजेट चाहिँ तर्जुमा त सँगसँगै गइरहेको छ।
हजुर, अब किसानहरूले आशावादी भएर बसेका छन् होइन। विशेष त जति किसानहरूलाई क्षति भएको छ कोरोनाको सङ्क्रमण र लकडाउन भएपछि होइन, के कोभिड-19 लक्षित बजेट आउँछ? पक्कै पनि यसमा हामीले नितान्त अहिले गम्भीर भएर चाहिँ यो कोरोनाबाट प्रभावित भइसकेपछि कृषि अर्थतन्त्रमा कस्तो असर परिरहेछ भन्ने सन्दर्भमा सङ्घीय सरकार, त्यसै गरी प्रदेश सरकार र स्थानीय तह तिनै तहबिच चाहिँ प्राय दिने जस्तो चाहिँ यस सम्बन्धी छलफल चलिरहेको छ र यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा चाहिँ त्यस किसिमको राहत लगायत अहिले भइरहेको उत्पादनलाई चाहिँ आगामी दिनमा पनि टुट्न नदिनका लागि र त्यो उत्पादन कायमै राख्ने र थप वृद्धि गर्दै लैजाने सन्दर्भमा चाहिँ कार्यक्रम तर्जुमा गर्ने कुरा भएको छ। अब यहाँहरूको मन्त्रालयले पनि पछिल्लो समय अथवा प्रदेशमा चाहिँ बजारीकरणमा सहुलियत गर्नको लागि भनेर विभिन्न नीतिहरू अथवा विभिन्न तौर तर्काहरू चाहिँ अवलम्बन गरेको थियो होइन। अहिले कस्तो छ बजारीकरणको समस्या, कतिको त्यहाँ चुनौतीपूर्ण रूपमा सञ्चालन भइरहेको छ? पक्कै पनि अब अहिलेसम्म चाहिँ निजी क्षेत्रबाट सञ्चालन भइरहेको सिङ्गो बजार क्षेत्रलाई हामीले यो कोरोनाबाट प्रभावित भइसकेपछि हाम्रो किसानहरूको चाहिँ उत्पादन वस्तु चाहिँ खेर नजाओस् भन्ने सन्दर्भमा चाहिँ यो विशेष परिस्थितिमा पनि हामीले कृषि एम्बुलेन्सको माध्यमबाट चाहिँ सेवा दिइरहेको अवस्था छ र विशेष गरी किसानहरूको उद्धार र सेवा गर्ने उद्देश्यले नै हामीले कृषि एम्बुलेन्स सञ्चालन गऱ्यौँ र अहिले प्रदेश नम्बर 5 को हकमा चाहिँ कतै कतै बन्दगोभीको केही समस्याहरू देखिएको छ अझै पनि यद्यपि, तर धेरै जसो ठाउँमा चाहिँ यसले समाधान गरेको छ। हाम्रो 12वटै जिल्लामा कृषि एम्बुलेन्स सञ्चालन छन् र यसले उत्पादित वस्तुको बजारीकरण सँगसँगै आउँदो सिजनका लागि चाहिने कृषिजन्य उत्पादन सामग्री बिउ लगायतका ढुवानी पनि सहजीकरण गरिरहेको छ। अनुदानको प्रक्रिया कस्तो हुन्छ? अब अनुदानको प्याकेजमा किसानलाई ढाल्नको लागि चाहिँ यो मोडालिटी कतिको परिवर्तन गर्न जरुरी देख्नुहुन्छ यहाँले, र यहाँहरूको मन्त्रालयले चाहिँ यो अनुदानको प्रक्रियामा यो मोडालिटीलाई चाहिँ कतिको अथवा परिणत गर्छ अथवा विकल्प खोज्छ, के छ? प्रदेश 5 को कुरा गर्ने भयो अनुदानको मोडालिटी यो अहिले चालु अबदेखि नै अलिकति मोडालिटी फेरि रहेको थियो र हामीले केही मोडालिटीलाई पहिलाको सिकाइबाट केही फेरबदल पनि गरेका थियौँ र अहिले जुन तरिकाले सङ्घीय सरकारले पनि आफ्नो कार्यक्रमको मोडालिटी र अनुदान वितरण गर्ने मोडालिटी फेरेर जुन तरिकाले एकीकृत रूपमा सेवा दिनुपर्छ भन्ने सन्दर्भमा आइरहेको सन्दर्भमा प्रदेश नम्बर 5 ले पनि यस चालु वर्षदेखि नै अलिकति यो मोडालिटीलाई फेर्ने र अलिकति जस्तै वित्तीय पहुँचको लागि चाहिँ सुलभ कर्जा लगायत हाम्रा बाँझिरहेका जग्गाहरू खेती गर्नका लागि करार खेती लगायतका सबै सर्वसुलभ सबै किसानको पहुँचमा पुग्ने गरी चाहिँ हामीले योजना तर्जुमा गरिरहेको अवस्था छ। वैदेशिक रोजगारबाट फर्केका युवाहरू अब अहिले दिन प्रतिदिन बढिरहेको अवस्थामा यो कृषिलाई प्राथमिकतामा यदि राखिएन भने भोलिको दिनमा बेरोजगारी र गरिबी बढ्ने खतरा त कायमै छ होइन। यो विषयलाई कतिको प्राथमिकतामा राख्नु भएको छ यहाँले? हामीले एकदमै त्यो प्रदेशमा चाहिँ कति जति युवाहरू चाहिँ नेपाल फर्कनुहुन्छ अथवा उहाँहरूलाई रोजगारी सिर्जना गर्नुपर्ने हुन्छ भन्ने किसिमले हामीले आफ्नो तयारी गरिरहेका छौँ र अर्को अर्थमा पनि भन्नुपर्दाखेरि कोरोनाले एक किसिमको कृषिमा चाहिँ अवसर पनि थपिदिएको चाहिँ हामीले आकलन पनि गरेका छौँ। अहिले धेरै युवाहरू हाम्रो गाउँ गाउँमा फर्किनु भएको छ र अगाडि भएको बाँझो जग्गाहरू खेती गर्नका लागि हामीले यसैलाई हिट गर्नका लागि भएर करार खेती कार्यक्रम स्थानीय तहको सहकार्यमा गर्नुपर्छ भनेर अगाडि चालिरहेको अवस्था छ। हामीले अर्को आर्थिक वर्ष पनि कुरेनौँ, यही आर्थिक वर्षमा हामीले सबै स्थानीय तहलाई परिपत्र पनि गरिसकेका छौँ। करार खेती मार्फत चाहिँ हामीले उहाँहरूले चाहिँ जग्गा भाडामा लिएर पनि खेती गर्नुहुन्छ भने उहाँहरूलाई केही पूर्वाधार खर्च र जग्गा बापतको भाडा चाहिँ प्रदेश सरकारले तिर्दिने गरी चाहिँ हामीले योजना स्थानीय तहलाई पठाइसकेको अवस्था छ भने ती युवाहरूलाई हामीले यदि उहाँहरूको चाहिँ वित्तीय पहुँचमा वृद्धि गर्नका लागि चाहिँ हामीले किसिमको ब्याजमा अनुदान कार्यक्रमलाई यसै वर्षबाट सञ्चालनमा ल्याएका थियौँ। हामीले फागुन 15 गतेबाट त्यसलाई चाहिँ कृषि विकास ब्याङ्कसँगको समन्वयमा अगाडि बढाइसकेको अवस्था छ भने यसलाई सहजीकरण पाटो एकदमै जटिल छ। हामीले 12वटै जिल्लालाई चाहिँ 12वटै जिल्लामा हेल्प डेस्क स्थापना गरेर चाहिँ किसानको पहिलो सम्पर्क बिन्दु चाहिँ हाम्रो कार्यालय हुने गरी वित्तीय पहुँचमा सेवा पुर्याउनका लागि काम गरिरहेका छौँ। र अर्को सन्दर्भमा मैले यहाँनिर जोड्न पनि चाहे ती सबै युवाहरूलाई चाहिँ अलिकति कृषिमा लाग्ने श्रमिकहरू र कृषिमा लाग्ने पेसा पनि एउटा सम्मानजनक पेसा हो भन्ने र त्यसलाई सम्मानजनक पेसाको रूपमा विकास गर्नका लागि हामीले कृषि कर्मी रोजगारी कार्यक्रम अस्ति भर्खर हाम्रो मन्त्री परिषदले स्वीकृत गरेको छ र हामी आउँदो आर्थिक वर्षबाट यसलाई कार्यान्वयन हुने तरिकाले चाहिँ यसको तयारी गर्दैछौँ। अब कृषिमा जति पनि नीतिहरू आउँछन् होइन, पछिल्लो समय पनि विभिन्न नीतिहरू हामीले लिएर आयौँ, तर नतिजामुखी काम चाहिँ भएको देखिँदैन किनकि कृषिलाई चाहिँ अलिकति पछाडिएको क्षेत्र भनेर हेरिन्छ होइन। अब मानिसको मेन्टालिटी अथवा सोचाइमा परिणत गर्न कतिको जरुरी यहाँले पाउनुहुन्छ?
देख्नुहुन्छ? एकदमै हाम्रो नीतिगत तवरदेखि लिएर हाम्रो साना बिचका हाम्रो सरकारवाला निकाय र साना किसानहरूसम्म पनि यसको सचेतना एकदमै आवश्यक छ, किनकि यो एउटा कुनै सरकारी निकाय अथवा कुनै सङ्घ संस्था अथवा किसानहरूले मात्रै यसको समस्या समाधान गर्ने विषय होइन। यो एउटा एकीकृत रूपमा चाहिँ सबै क्षेत्र चाहिँ सचेत भएर लाग्नुपर्छ, किनकि पक्कै पनि यो कोरोनाको असरले गर्दाखेरि कोरोनाले मरिन्छ मरिन्न, तर भोलि भोक मरिन्छ चाहिँ पक्कै मरिन्छ भन्ने किसिमको जुन सन्देश दिएको छ, यो सन्देशलाई चाहिँ नीतिगत तरिकाबाट तल्लो निकायसम्म चाहिँ यदि एउटा प्रभावकारी रूपमा ढङ्गमा यही आर्थिक वर्षमा हामीले मात्रै ग्रह गर्न सक्यौँ भने यसले केही न केही परिवर्तन ल्याउन सक्छ। विरोधजी, अब अन्तिममा जाँदा जाँदै अब अहिले सङ्घीय सरकारले पनि कृषिमा विशेष प्राथमिकता स्थानीय तहलाई र प्रदेशलाई राखेर बजेट लिएर आउने भनेर भनिरहेको अवस्थामा सङ्घीय सरकारले तोकेको सिलिङ अथवा नेपाल सरकारले तोकेको सिलिङ योपालि अलिक कम भयो भनी टिका टिप्पणी आइरहेको अवस्थामा यहाँहरूको प्रदेशले यसमा कतिको विचार विमर्श गरिरहेको छ? के यो सिलिङमा यहाँहरूको प्रदेश सन्तुष्ट छ? होइन, हामीलाई हुन त सङ्घीय सरकारको सिलिङमा कृषि मन्त्रालयलाई प्राप्त भएको सङ्घीय सरकारको बजेटमा चाहिँ सङ्घीय सरकारको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले अब पर्याप्त भएन भन्ने सन्दर्भ आएको थियो। प्रदेश 5 मा चाहिँ त्यो अवस्था छैन, किनकि प्रदेश 5 मा पहिलेदेखि नै गत विगतदेखि नै कृषिलाई पहिलो प्राथमिकतामा राखेर चाहिँ कार्यक्रम सञ्चालन गरिरहेको छ र यसमा होला त्यो पूर्वाधार लगायत अन्य पूर्वाधार लगायत अरू निर्माणको हकमा चाहिँ बजेटको सिलिङ चाहिँ बढी होला, तर कृषि क्षेत्रको विकासका लागि चाहिँ हामी कहाँ बजेट पर्याप्त छ। यद्यपि यसलाई चाहिँ यसको कार्यान्वयन र यसको चाहिँ यो बजेटको चाहिँ उचित उपयोगको लागि चाहिँ हामी तत्पर रहन्छौँ। हस्, आफ्नो समय र संवादको लागि धन्यवाद। धन्यवाद। दर्शक, उहाँ हुनुहुन्थ्यो गोकुल प्रसाद बोहरा, प्रमुख हुनुहुन्छ योजना तथा अनुगमन महाशाखा प्रदेश माफ गर्नु होला बुटोल प्रदेश नम्बर 5बाट उहाँ हामीसँग जोडिनु भएको थियो। अब अहिले यति बेला कृषिमा तोकिएको बजेट कम भइरहेको भन्ने टिका टिप्पणी बढिरहेको बेलामा चाहिँ कृषि क्षेत्रको बजेट यो प्रदेशमा चाहिँ पर्याप्त छ र सही सदुपयोग र परिचालन गर्न अब अपरिहार्य रहेको उहाँले कुरा राख्नुभयो। यसैमा आज हामी विशेष त अर्थतन्त्र सङ्कटमा रहेको अवस्थामा अब आगामी बजेट अथवा नीति तथा कार्यक्रम जसले चाहिँ अब आगामी कृषिको अथवा अन्य क्षेत्रको भविष्य तोक्छ, भविष्य देखाउँछ, कस्तो हुनुपर्छ र कस्तो रहन्छ भन्ने विषयलाई प्राथमिकतामा राखेर यहाँहरूमा जोडिरहेका छौँ। यति बेला भने यहाँहरूमा मैले जसरी अहिले प्रदेश तहकै कुराकानी गरिरहँदाखेरि मैले विशेष त बागमती प्रदेशमा केन्द्रबिन्दुमा राखेर बागमती प्रदेशमा चाहिँ अब नीति तथा कार्यक्रम र बजेट कस्तो हुनुपर्छ र बागमती प्रदेशले चाहिँ अहिले जति पनि किसानका समस्याहरू आएको छन् यो किसानको समस्यामा सहजीकरण गर्न, सहज रूपमा किसानहरूलाई बजारको व्यवस्थापन गर्न कसरी काम गरिरहेको छ भन्ने विषयलाई केन्द्रबिन्दुमा राखेर मैले कुराकानी गरेको छु। दावा दोर्जे लामा जो बागमती प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका माननीय मन्त्री हुनुहुन्छ, उहाँसँग गरिएको कुराकानी अबको क्रममा। अब हामी यो कृषिको उत्पादनको क्षेत्रहरूलाई ध्यानमा राखेर बजारीकरण गर्ने सन्दर्भमा हजुर अनि अलिकति चाहिँ नि हामी प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको तर्फबाट किसानले उत्पादन गरेको तरकारीहरू बजारको व्यवस्थापन गर्न, बजारसम्म पुर्याउन, किसान तपाईँको गाउँघरमा पुर्याउने काममा हामीले सहयोग गरिरहेका छौँ। हजुर, त्यस्तो वातावरण चाहिँ बनाउँदैछौँ। अहिले एक ठाउँमा चाहिँ यो मुना कृषि कार्यक्रम मार्फत चाहिँ काठमाडौँको वसुन्धरा वरिपरि गइरहेछ। अनि यो मकवानपुरको थाहा नगरपालिकाको चाहिँ किसानहरूले उत्पादन गरेको तरकारीहरू चाहिँ हेटौँडा बजार र हेटौँडाको चाहिँ वरिपरिको चाहिँ मानिसहरूमा पुर्याउने काम विभिन्न सहकारी संस्थाहरूमा पुर्याउने काम सहकारी संस्था मार्फत गर्दैछौँ। त्यसैले अब सहकारी संस्थाहरूलाई परिचालन गरेर अब अहिलेको चाहिँ किसानले उत्पादन गरेको तरकारीहरू यो चाहिँ लकडाउनको बेलामा पनि ठाउँ ठाउँमा पुर्याउने काममा पनि सहकारी संस्थालाई लगाइरहेका छौँ। अब सहकारी संस्था मार्फतै हामी उत्पादनमुखी काममा लगाउने र त्यसलाई व्यावसायिक बनाउने काममा दुईटै खालको सहकारी, एउटा चाहिँ बचत तथा ऋण सहकारी, एउटा चाहिँ तपाईँको कृषि सहकारी, सबै सहकारीहरू किसानका चाहिँ जोडिने र उत्पादनमा जोड्ने, व्यावसायिकमा जोड्ने, रोजगार सृजना गर्ने काममा हामी योजना बनाइरहेछौँ। मन्त्रीज्यू, जसरी अब आज हामी विशेष त जसरी कोरोनासँगै एउटा अवसर पनि यसले सृजना गरेको छ, हामी कृषिमै आबद्ध भएर काम गरिरहेको हुनाले
अब ती युवाहरू जसरी विदेशिएका थिए ती युवाहरू अहिले नेपाल पनि फर्कने क्रम बढिरहेको अवस्थामा युवालाई कसरी परिचालन गर्ने सोच यहाँले बनाइरहनु भएको छ? अब हामी के गर्दैछौँ भने अब यो उत्पादनको क्षेत्रलाई व्यापक बढाउने, बाँझो जग्गाहरू पुर्ने र तपाईँको चाहिँ हावापानी माटोलाई चेक गरेर कुन हावापानीमा कुन बाली हुन्छ, कुन माटोमा कस्तो खालको बाली हुन्छ भन्ने कुरालाई चाहिँ अनुसन्धान गरेर त्यसपछि त्यो माटोको परीक्षण गरेर त्यहाँ चाहिँ युवाहरूले कुन खालको काम खोज्ने, अन्नबाली उत्पादनमा खोज्ने हो कि पशुपालनमा खोज्ने हो कि माछा पालनमा खोज्ने हो कि अब चाहिँ फलफुलको चाहिँ तपाईँको उत्पादन क्षेत्रमा लाग्ने हो कि अनि एकदम बृहत ठुलो तपाईँको फार्म केन्द्रहरू खोल्ने हो कि उनीहरूको इच्छा अनुसार के गर्ने इच्छा चाहना राख्छ त्यो चाहिँ तपाईँको हामी सामूहिक रूपमा रोजगार सिर्जना गरेर युवाहरूले व्यवस्थापन गर्ने काममा नीति बनाउँदैछौँ, त्यो कार्यक्रम बनाउँदैछौँ। मलाई लाग्छ बागमती प्रदेशमा लगभग चाहिँ 20 लाखको सिरोफेरोमा अब युवा युवतीहरू हाम्रो देशमा फर्किन्छ। त्यो युवा युवतीहरूले हामीले रोजगार सिर्जना गरेर उत्पादनमुखी काममा लगाएर यहाँ उत्पादनको हिसाबले आत्मनिर्भर बनाउने अनि सबै युवाहरूले रोजगार पनि सिर्जना गर्ने, त्यही उत्पादनको आत्मनिर्भरबाट हामी चाहिँ तपाईँको समृद्ध नेपाल निर्माण गर्ने अभियानतिर पनि लाग्ने हामी त्यो चाहिँ योजना बनाउँदैछौँ। जसरी अब पछिल्ला दिनहरूमा पनि हामीले विभिन्न किसिमका नीति नियमहरू लिएर आयौँ होइन, ती नीति नियमहरू अझै पनि कार्यान्वयनमा आएका पनि छैनन् होइन। जसरी पछिल्ला दिनहरूमा पनि विशेष त कृषिलाई चाहिँ भोट आकर्षित गर्ने एउटा क्षेत्रको रूपमा मात्र रूपान्तरण गरिएको अवस्थामा अबको दिनमा त्यस्तो होला अथवा नहोला के लाग्छ यहाँलाई? सुन्नु न, यो पटक पनि कृषिमा हाम्रो बागमती प्रदेशमा धेरै कुराहरू परिणाममुखी आउँदै थियो। तपाईँले ठुलो 10वटा बिग फार्महरू, तपाईँको ठुलो फार्महरू उत्पादन केन्द्र बन्दै थियो अनि 13वटा ठाउँमा 13वटा कोल्ड स्टोर निर्माण हुँदै थियो, 3 ठाउँमा दाना उद्योगहरू स्थापना भएर सञ्चालनमा आउँदैछ अनि ठाउँमा ठुलो माछा पोखरीहरू, ठुलो गाई फार्म, बाख्रा फार्महरू खोलिराखेको छ। अब यो चाहिँ बाई चान्स भएछ। अब यस्तो बेला परिणाम आउने बेलामा अब केही चाहिँ तपाईँको चाहिँ लकडाउनले 2-3 महिना डिस्टर्ब गर्यो होइन, अहिले 2 महिनामा सेरोफेरोमा नजिकमा पुग्यो। तर सवाल के हो भन्दाखेरि काम यहाँ नभए होइन, परिणाममुखी काम आउँदैछ। हामी अझै पनि यो असारसम्ममा चाहिँ धेरै परिणामहरू आउँछ। अर्को वर्ष त व्यापक परिणाम आउने खालको, धेरै मान्छेहरूले रोजगार सिर्जना हुने खालको र व्यावसायिक रूपमा यही ठाउँमा बसेर यही ठाउँको हावापानीले माटोले मागेको बाली वस्तु र त्यसैमा चाहिँ रोजगार सिर्जना गरेर यहाँ चाहिँ युवाहरूलाई यो देश निर्माणमा पनि लाग्ने, उत्पादनमुखी काम पनि लगाउने हामी त्यो खालको नीति निर्माण गर्दैछौँ। अब सङ्घीय सरकारले पनि प्रदेश सरकारलाई एउटा केही दिन अगाडि अथवा केही साता अगाडि चाहिँ एउटा निर्देशन दिएको थियो जसरी के कति चाहिँ किसानहरूको क्षति भएका छन् ती क्षतिको विवरण आकलन गरेर चाहिँ अनुदानको अथवा राहतको प्याकेजमा तत्काल ल्याउनको लागि भनेर आग्रह गरेसँगै चाहिँ विशेष त बागमती प्रदेशमा कस्तो रहेको छ क्षतिका विवरणहरू? राहतमा एकदमै लकडाउनको अवधिभरि अब विभिन्न खालको व्यवसायिक किसानहरूलाई मर्ग परेछ। एउटा त तरकारी उत्पादन गर्ने किसानहरूले बजार पाएको छैन, कुखुरा पाल्ने किसानहरूले, अन्डा पालन किसानहरूले तिनीहरूले चाहिँ मासुको बजार पाएको छैन, अन्डाको बजार पाएको छैन होइन। यी सबै हिसाबले हेर्दाखेरि किसानहरू मर्गमा छन्। तर त्यो मर्गको बावजुद पनि हामीले अब के गर्दैछौँ भने अब किसानहरूले कम्तीमा पनि सरकार छ, राज्य छ, हामीले दुःख पर्ने बेलामा सहयोग सपोर्ट गरेका छ भन्ने किसिमको अनुभूति हुने गरी हामी एउटा चाहिँ राहत प्याकेज चाहिँ कार्यक्रम अब तयारी गर्दैछौँ होइन। अब गाई पाल्ने किसानहरूले दुध बिक्री भएको छैन, त्यसै कारणले अब धेरै खालकोलाई मध्यनजर राखेर हामी सबै चाहिँ यो जति मर्ग पऱ्यो नि सबै मर्ग बेहोर्न सक्ने अवस्था छैन। तर के हो भन्दाखेरि सरकारले केही सपोर्ट गर्दो रहेछ भन्ने खालको किसानलाई व्यवसायीहरूलाई पर्ने गरी उनीहरू फेरि पनि व्यवसायमा फर्कने गरी निरन्तर टिक्ने गरी हामी सहयोग गर्ने योजना बनाउँदैछौँ। मन्त्रीज्यू, अब आगामी बजेट नीति तथा कार्यक्रममा कृषिलाई प्राथमिकतामा राखेर यहाँहरूको प्रदेशले चाहिँ कसरी काम गरिरहेको छ, योजनाहरू कसरी बुनिरहेको छ? बिहानदेखि बेलुकासम्म त्यही आगामी बजेटको कार्यक्रममा नीति कार्यक्रममा चाहिँ ल्याएर त्यसपछि बजेटको व्यवस्थापन गर्ने, कृषिलाई व्यापक रूपमा पहिलो प्राथमिकतामा राखेर कृषिलाई आधुनिकीकरण गर्ने, कृषिलाई व्यवसायीकरण गर्ने, कृषि पेसालाई चाहिँ तपाईँको उत्पादनमुखी पेसा बनाउने,
हिजो जस्तो कृषिलाई के भन्थ्यो भने छोराछोरी हो यो काम गरेर हलो जोतेर खानु पर्ला नि भन्थ्यो नि। सबै मान्छेले हलो जोत्ने मात्रै होइन, अब टेक्नोलोजीको बेला हो। आधुनिक कृषि प्रणालीलाई यान्त्रिकरणको प्रयोग गरेर डाक्टर पढेकोले पनि तपाईँको अहिले पिएचडी डाक्टर पढेको पनि अब कृषि पेसामा फर्काउने। अब केही न केही त गर्नु पर्यो नि, बिहान बेलुका खानु पर्यो, खानु पर्ने बेलाको निम्ति यो खालको काम गर्नुपर्छ भन्ने माने त प्राध्यापकले पनि गर्नुपर्छ। त्यसपछि राजनीतिज्ञहरूले, मन्त्रीले अनि मन्त्रालयका सचिवहरू, कर्मचारीहरू सबैले खेतीयोग्य जमिनहरू उपयोग गरेर काम गर्ने हो भने नेपाल यति धेरै छिटो समृद्ध नेपाल बन्छ, आत्मनिर्भर पनि हुन्छ। उत्पादनमा चाहिँ सबै खालको चिजहरू उत्पादन हुने ठाउँ छ, हामी त्यो कुरोलाई प्रयोग गर्छौँ यसपालि। अब हामीले जसरी विदेशियाका युवाहरूलाई देशमा लिएर आएर कृषिमा परिणत गरेर चाहिँ कसरी चाहिँ कृषिमा परिचालन गर्ने ती युवाहरूलाई भनिरहँदा त्यस्तो नीति बुनिरहँदाखेरि चाहिँ अहिले कृषि कर्ममा लागेका युवाहरू नै पलायन हुनुपर्ने अवस्था त आउँदैन नि मन्त्रीज्यू? आउनै दिँदैनौँ। अब कृषिको क्षेत्रमा रहेको बाँझो बसेको जमिनहरू पनि हामी त्यो जमिन उपयोगमा ल्याउँछौँ। वन क्षेत्रमा रहेको जमिनहरू पनि उत्पादनमुखी बनाउने र त्यहाँ चाहिँ तपाईँको रुख छ फल्दैन, कुनै फल नदिने रुख होइन, अब फल्ने खालको तपाईँको वृक्षहरू रोप्ने उत्पादनमुखी काममा चाहिँ त्यो चाहिँ युवाहरूले लगाएर रोजगार सिर्जना गर्ने गरी बिल्कुल किसानले गरेको आशा, युवाहरू बेरोजगार युवाहरूले गरेको आशा हामी यो वर्षको कार्यक्रमले सम्बोधन गरेर राज्यले कृषि मन्त्रालयको तर्फबाट रोजगार सिर्जना हुने उत्पादनमुखी काममा, व्यावसायिक काममा हामीलाई कृषिलाई उद्योगसँग जोडेर, कृषिलाई पर्यटनसँग जोडेर, कृषिबाटै आत्मनिर्भर बनाएर कृषिबाटै देश बनाउन सक्ने रहेछ भन्ने अनुभूति दिने गरी हामी कार्यक्रम बनाउँछौँ। अब यसो खेतीयोग्य जमिनहरूको बारेमा भू उपयोग नीतिले एउटा नीति बनाइसकेको छ होइन। अब त्यो चाहिँ तपाईँको स्थानीय सरकारले कहाँनिर खेती गर्ने योग्य छ, कहाँ चाहिँ तपाईँको घरहरू निर्माण गरेर एकीकृत बस्ती निर्माण गर्ने उपयुक्त ठाउँहरू छ, कुन ठाउँमा उद्योग धन्दा कल कारखाना सञ्चालन गर्ने जमिन छ, त्यो उहाँहरूले हामीलाई दिनु पर्यो। कुन नगरपालिकामा, कुन गाउँपालिकामा, कुन महानगरपालिकामा कुन आवश्यक छ भन्ने कुरो चाहिँ स्थानीय सरकारले, स्थानीय तहले त्यो दिनु पर्यो। त्यो अनुसारको भू उपयोग नीति अनुसारको हामी अगाडि बढ्छौँ।